मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकिँदै गर्दा आचार संहिताबारे 13 थुममा सञ्चारकर्मीहरूलाई प्रशिक्षण दिएको छ। जिल्लामा रहेका सञ्चारकर्मीलाई निर्वाचनमा सञ्चारकर्मीहरूको भूमिका विषय प्रशिक्षण गराइएको हो। निर्वाचन अवधिमा पत्रकारहरूले खेल्नुपर्ने भूमिका र पालना गर्नुपर्ने आचार संहिता लगायतको विषयमा पत्रकारहरूलाई जानकारी गराइएको थियो। निर्वाचन आयोग आचार संहिता पालना गर्नका लागि कडाइका साथ लागेको प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अर्यालले बताउनुभयो। निर्वाचन आयोग अहिले यसपटक आचार संहिताको कडाइमा अत्यन्तै निर्मम भएर लागिरहेको छ र त्यही अनुसार यस जिल्लामा पनि निर्वाचन आचार संहिताको संयोजक श्रीमान हुने र सहसंयोजकमा प्रमुख जिल्ला अधिकारी हुने क्रममा हामीले कुनै पनि आचार संहिताका उल्लङ्घनका विषयवस्तुमा हामी अत्यन्तै कठोर हुनुपर्ने अवस्था छ र मलाई लाग्छ अहिलेसम्म 13 थुम जिल्लामा यसरी कठोर हुनुपर्ने अवस्था आइसकेको छैन। यहाँहरू सबै संहित हुनुभएको छ, राजनीतिक दलहरू पनि संहित हुनुहुन्छ, पत्रकार मित्रहरू पनि संहित हुनुभएको छ। यो क्रम अझै 14 दिन रहिरहोस् यही कामना छ मेरो। निर्वाचनलाई स्वच्छ निष्पक्ष र विश्वसनीय बनाउन आयोगले निर्वाचन आचार संहिता 2079 जारी गरी लागू गरिएको छ। निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गराउन प्रतिबद्धता रहेको मुख्य निर्वाचन अधिकारी प्रमेश पोखरेलले बताउनुभयो। निर्वाचन आचार संहिता एउटा आचार संहिताको मात्रै उल्लङ्घन नभएर गम्भीर फौजदारी अपराधको रूपमा पनि के भन्छदेखि देखिएको छ, हेर्नुहोस् लेखिएको छ, कानुनमा त व्यवस्थित भएको छ। त्यस कारणले गर्दाखेरि निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गराउन हाम्रो टोली यो जिल्लामा पूर्ण प्रतिबद्ध छ र निर्वाचन आचार संहिता तपाईँ हामी सबैले सञ्चारकर्मीले राजनीतिक दलका साथीहरूले स्वयं मेरो टिमले पनि निर्वाचन आचार संहिता पालना गर्नुपर्छ र त्यो पालना गराउनको लागि म प्रतिबद्ध छु। कार्यक्रममा सहभागी पत्रकार महासङ्घका अध्यक्ष अमृत वास्तुलाले सञ्चारकर्मीहरूले निर्वाचन आचार संहितामा रहेर बिना पूर्वग्राही समाचार सम्प्रेषण गर्ने बताउनु भएको छ। जिल्लाका क्रियाशील पत्रकारहरूको सहभागिता रहेको कार्यक्रममा आचार संहिता अनुगमन अधिकृत माता प्रसाद आचार्यले आइतबारसम्म आचार संहिता उल्लङ्घनका कुनै पनि उजुरी नपरेको बताउनुभयो। र यहाँ 3 उजुरी चाहिँ मोखेको आयो हामीलाई अहिलेसम्म र पहिलो कारवाही यो खास गरी आचार संहिताको उल्लङ्घन पहिलो चाहिँ अब पहिलो कारवाही चाहिँ यो अनुगमन अधिकृतबाट गर्नुपर्ने र त्योभन्दा त्यसपछि मात्रै यो समितिमा चाहिँ फरवार्ड हुने यो हाम्रो अहिलेको प्रबन्ध भएकोले हामीलाई चाहिँ जानकारी आएको जम्मा 3 सूचनाहरू थिए। ती चाहिँ अब सामान्य खालका थिए, हुँदा हामी आफैले पनि सेटल गरौँ भन्नुभयो उहाँहरूले, होइन त्यही पनि म यहाँहरूलाई छुटकरीमा राख्न ऊ गर्छु। यो एउटा चाहिँ यो कस्तो भने अब फोनबाट आएको र अब यो कुनै त्यस्तो पनि अब लिखित पनि नआएको कारणले अब त्यो नामहरू अब नहुनु फोनबाट आयो, होइन हामीले फोनबाट त्यसलाई सेटल पनि मद्दत गऱ्यौँ। एउटा चाहिँ यो खास गरी यो घरदुरीको गर्दाखेरि ठुलो मतदाता सङ्ख्यामा जाने अनि धेरैवटा झन्डा प्रयोग गरेको भन्ने एउटा उजुरी थियो। त्यो चाहिँ अलिक पहिले नै आएको यो लगभग कार्तिक एक दुई गतेतिर हो, भर्खर गर्दैले सुरुवात पनि भएको थियो। अनि तुरन्तै हामीले सम्बन्धित उसलाई चाहिँ गऱ्यौँ, फोन गऱ्यौँ, क्यान्डिडेटलाई नै फोन गऱ्यौँ। अनि सर अब त गाउँले पनि अब हामी त थोरै छौँ, हामी 8-10-12-13 मात्रै छौँ, अब गाउँले पनि आउने हेर्ने, अब त्यो हेर्दाखेरि धेरै जस्तो देख्यो। वास्तवमा 4 बढी झन्डा मैले चाहिँ मैले उनी गरेको छैन, कहाँ मैले बनाएको छैन, आफ्सरहरू आफै आएर पनि हेर्नुहोस् भन्नुभयो। जे भने यस्तो कुरा चाहिँ यो कुरा तपाईँ चाहिँ आफै सतर्क हुनुलाई भन्यो। त्यहाँपछि त्यो कुरा चाहिँ अब हाम्रो जहाँसम्म हुन्छ त्यसलाई सेटल भयो भन्ने हामीलाई लागेको छ। त्यसपछि थप केही पनि छैन आएको। अनि त्यसपछि अर्को एउटा उजुरी पनि आयो, यो पनि फोनबाटै आएको हो। यो चाहिँ कस्तो भने अलिकति अब पहिले लगभग अब 5-7 वर्ष पहिले 8 पहिले चाहिँ अब कुनै कामहरू काममा त गर्दा काम चाहिँ अब के भन्छ अपुरो रहेको भनेर अहिले चाहिँ मिडियाहरूमा अहिले हाइलाइट मात्र भएको छ भन्ने कुराहरू पनि आए, होइन तपाईँहरू आफै मिल्नुहोस्, यो चाहिँ एकपल्टले अर्को पहिले काम गरेर काहीँ नगरेको कुराहरू आउने भएकोले गर्दाखेरि यस्तो कुरा पनि सकेसम्म जिल्लाको माहौल चाहिँ राम्रो मतलब भन्नुहोस्, तपाईँहरू आफै सम्झिन्छ हुने हो भन्यो। अनि ठिक छ भन्न उहाँहरूले पनि यो हाम्रो उसमा चाहिँ सेटल भयो भन्ने लागेको छ। अनि यसै गरी अब एउटा चाहिँ यो हाम्रो 6 पालिका मात्रै एउटा पालिकाबाट चाहिँ एउटा पालिकाको चाहिँ नगरमत प्रमुख अथवा सोसियल लाइफ टिमले चाहिँ अलिक बढी एक्टिभ भयो भन्ने कुरा पनि आएको छ। त्यो नगर्नुहोस् है, अब यता
सरकारी कोष कोषबाट सुविधा पाएर चाहिँ वास्तवमा त्यो त्यसरी चाहिँ अब खट्न पाउँदैन। अब हामीलाई लिखितै उजुरी आयो भने चाहिँ अलिक कडै ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ भनेपछि अनि सर यस्तो होइन होइन भने भन्यो त त्यहाँ त्यहाँ पछि फेरि यसमा आएको छैन। अब हाम्रो जहाँ जहाँसम्म उसो बुझ्यो त्यो पनि अब हाललाई चाहिँ ऊ भएको छ भने सेटल भएको छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। र अस्ति यो खास गरी शुक्रबारको दिन चाहिँ बजारको एउटा केही मतलब क्षेत्रमा एउटा कुनै दलको राजनीतिक दलको अमुक दलको चाहिँ ऊ मतलब टाँस भएछ प्रचारहरू, त्यो चाहिँ हामी आफैले स्वयंले यसो मतलब बजार अनुमान गरेर देख्यो। वास्तवमा अहिलेको यहाँ आइसक्यो सरले प्रस्तुति पनि गर्नुभयो अहिलेको आचार संहितामा चाहिँ यस्तो खालको भित्ते मतलब भित्ते मतलब लेखन प्रचार चाहिँ पाइँदैन, हाते हाते प्रचार मात्रै छ। अनि त्यो कुरा तुरुन्तै हामीले अब मैले नै स्वयं पनि मतलब देख्यो र मलाई फोन पनि आयो अनि त्यो सम्बन्धित दलका साथीहरूलाई फोन गरेर हामीले तपाईँहरूको टाँस्न बाँकी छ भने त्यसलाई अब तुरुन्तै उ गर्नु रोक्नुहोस्, यदि अब त्यो भएको टास्कहरूलाई पनि तपाईँहरू तुरुन्तै उक्काउनुहोस्, होइन भने त हामीले यो त अब एकदम सबैले मतलब देख्ने खालको छ। अब हामीले सबैले पनि देखाएको छौँ भनेपछि अब उहाँहरूले हामीले चाहिँ अनुमति लिएर गरेको भन्नुभयो, तर अनुमति लिएर गर्ने पनि प्रावधान छैन अहिलेसम्म जहाँ जहाँसम्म आजसम्मको स्थितिमा चाहिँ अनुमति लिएर पनि भित्तामा टाँस गर्न पाइँदैन। अब हाते पर्चा बनाउने छ होइन, अनि त्यो पर्चा पनि कसले मतलब छापेको भने त्यो उसको नाम पनि लिएर गर्नुपर्छ, मुद्रको नाम पनि त्यो पर्चामा चाहिँ त्यो जो उहाँहरूले टाँस्नु भएको छ त्यहाँ चाहिँ उसको पनि छैन, नाम पनि छैन, त्यसले त्यो मुद्रको नाम पनि छैन। त्यस कारणले गर्दा त्यो त्यसै पनि अब एक त छाप्ने पाइएन, छापेको कुरा पनि मुद्रको नाम पनि हुनुपर्नेमा त्यो नभएको पनि हामीले पायौँ र त्यसलाई तपाईँहरू तुरुन्तै हटाउनु हुन्छ कि हामीले प्रहरी प्रयोग गर्नुपर्छ भनेपछि प्रहरी प्रयोग गऱ्यो भने प्रहरीले तुरुन्तै त्यसलाई ऊ गर्छ, तर त्यो लागेको चाहिँ मतलब खर्च सम्बन्धित दलले अथवा जो क्यान्डिडेट हो ऊ त्यसले चाहिँ बिहोर्नुपर्ने कानुनी मतलब प्रबन्ध भएकोले गर्दा ल ठिकै छ तपाईँहरू नउठाउने भने हामी प्रहरी लगाउँछौँ, अब खर्च तपाईँहरूले बिहोर्नुपर्छ भनेपछि होइन हामी यसो गर्दा पनि हामी त्यसलाई चाहिँ ऊ गर्छौँ भन्ने प्रतिबद्धता आएको छ। अब यसरी खास गरी यो क्यान्डिडेट मनोनयन दर्ता भएर अब आजसम्मको मिति भनौँ न, अब हिजोको मितिसम्म हामीलाई यसरी चाडा चाहिँ लिखित नआएर अब मौखिक कार्यक्रममा सहायक निर्वाचन अधिकृत गोविन्द उमगाई, जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकृत निराज शर्माले पनि सहभागी पत्रकारहरूलाई सजीकरण गर्नुभएको थियो। डीटीएम अनलाइन टिभी सब्स्क्राइब गर्दिनुहोस्।